சாமி வந்து ட்ரிலுக்கு ரெக்கியரு त्यति साह्रो एक्साइटेडमेन्ट थिएन भन्नाले आफ्नो जितलाई चाहिँ निरन्तरता दिइरहेको थियो जित्यो एकदम खुसी छ एकदम रमाइलो हजुरको म्याचबारे बताइदिनुहोस् न म्याचबारे चाहिँ ओभरअल एकदम अगाडिबाट नै अपोनेन्ट टिमलाई चाहिँ प्रेसर दिएर नै खेलेको हो होइन अब जस्तो हामीले रिजल्ट खोजेको छ त्यस्तै नै पायो कस्तो रह्यो आफ्नो आफ्नो पर्फर्मेन्सको बारेमा भनिदिनु न लास्ट चार र चौका प्रेसर चाहिँ थियो अगाडिको एक दुई ओभर मेडियन जाँदाखेरि चाहिँ एकदम प्रेसर थियो पछि आफूले ह्यान्डल गरेर पछि जुन सर्ट्सहरू हाने त्यसमा चाहिँ अब हाम्रो टिमलाई चाहिँ अलिकति फाइदाजनक फर्स्ट फ्रेन्चाइज एज अ क्याप्टन टिमलाई जिताउनु भएको छ होइन त्यसको फिलिङ एकदम एक्साइटेड म सोचेको पनि थिएन यतिसम्म गर्छु भनेर होइन एकदम खुसी लागेको छ त्यो खुसी भनेर नै साध्य छैन अनि अब ओपोनेन्टको पर्फर्मेन्स चाहिँ एकदम राम्रो उहाँहरू पनि धेरै राम्रो गर्दै आउनुभएको थियो होइन हामीसँग सुरु म्याचमै हारे तापनि पछिको म्याचेसहरूमा फाइट ब्याक राम्रो गरेर नै आउनुभएको राम्रो छ उहाँहरू पनि राम्रो नै हो फाइनलमा चाहिँ के गलत छ जस्तो लाग्छ अपोनेन्टको फाइनलमा चाहिँ उहाँहरूले टस जितेर नै उहाँहरूले फिल्डिङ दिएको नै गलत लाग्छ मलाई चाहिँ ग्राउन्डको इन्भाइरोमेन्ट चाहिँ कस्तो पाउनुभयो कस्तो लाग्यो ग्राउन्डको इन्भाइरोमेन्ट धेरै नै सोचेको थिएन यति धेरै अडियन्स आएर हेर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ भनेर सोचेको पनि थिएन एकदम माहौल एकदम तातिएको थियो एकदम खुसी नै आफ्नो लिडरसिपलाई चाहिँ कसरी हेर्नुहुन्छ नेसनल टिमको क्याप्टेन भएको टिमलाई चाहिँ हराउनु भयो होइन अब तपाईँलाई चाहिँ नयाँ क्याप्टेनको दावेदारको रूपमा पनि हराउनु भएको छ होइन अनि कतिको सहयोग थियो अरू खेलाडी साथीहरूमा एकदम हाम्रो टिम चाहिँ कस्तो छ टिम स्पिरिट एकदम राम्रो थियो अनि त्यसपछि पोजिटिभ वेले गएको थियो होइन एक हाम्रो प्लेयरमा चाहिँ कस्तो छ भने एकजना मात्रै कन्ट्रिब्युट गरेको थिएन एभ्री प्लेयरहरूले कन्ट्रिब्युट गरेर नै यहाँसम्म